अब गद्य कविता वाचन गरिँदैछ। श्रोताहरू, अब गद्य कविता वाचन गरिँदैछ। हरिहरि। अब यसमा पहिलो गद्य कविता छ निशाचर नामको। घुम्ने मेचमा बस्ने निशाचरहरू, कतिसम्म रगत चुस्छौ नेपाल आमाका सपुतको। जीवन हो पानीको एक फोका जस्तै, तर तिमी बन्छौ कुर्सी पाए नृसिंह जस्तै। बौद्धिक शोषण गर्ने बुवासाहरू, स्रोत साधन रहेछन् तिम्रा एकलौटी फेवा। योग्यताको छैन केही कदर, चाक्री चुक्ली र चाप्लुसीकै छ भर। नेपाली क्षितिजमा अन्धकारले छायो, योग्य नागरिकमाथि वज्रपात आयो। याद गर एक ढिक्का भएर उड्दैछन् सपुतहरू, तिमी जस्ता निशाचरको अन्त हुने बेला आयो। यो 2037 सालमा लेखिएको रहेछ। यो कविता त्यतिखेर पञ्चायतलाई सङ्केत गरिन्थ्यो। अहिले यो बहुदलीयहरूलाई सङ्केत गर्न ठ्याक्क मिल्छ। नम्बर 3 आकाङ्क्षा। नम्बर 2 मा आकाङ्क्षा। यो पहिलो त्यो भयो, दोस्रो आकाङ्क्षा। मनका ती आकाङ्क्षाहरू मनमा त्यसै बिलाइसके, न उनले भावना व्यक्त गर्न सकिन्, न त उसले यथार्थतालाई स्वीकार्न सक्यो। यो 2037 सालमा रचना गरिएको रहेछ। यो पनि पश्चाताप। पश्चाताप व्यर्थको यो पश्चाताप, सहृदयप्रति घृणा र उपहास। यस्तै रहेछ स्वार्थी मानव, रस चुसी हिँड्ने भमरा जस्तो। स्वार्थान्धताले रूप लियो कस्तो। हे मानव, त किन टोलाउँछस्, नबिराजा दया लिएर। आफ्नो कर्तव्य पुरा गर, स्वार्थी मित्रबाट प्रतिफलको अपेक्षा नगर। यो पनि 37 सालमा रचना गरिएको। अब चौथोमा छ उत्पीडन। पहाडको एक कन्दराबाट उच्च शिक्षाको आकाङ्क्षा लिई कान्तिपुरमा भौतारिन पुगेको एक बटुवा, कर्रो कानुनको मर्यादा पालन गर्दै चक्रव्यूहमा पर्छ एक दयाहीन दयासागरको। ऊ स्वतन्त्रता प्राप्त गर्न खोज्छ पिञ्जराको सुगाले जस्तै, तर परिस्थितिको व्यवस्थामा पर्छ। सद्भाव राख्छ कर्तव्य पुरा गर्दै, विद्रोह गर्छ चाक्री चुक्ली र चाप्लुसीको। सामना गर्छ अनेकौँ हुङ्कारको, कति विचलित नभई अघि बढ्न खोज्छ दुर्वाङ्कुर जस्तै। संस्मरण गर्छ विगतको, अनि व्यक्त गर्दछ अन्तर हृदयको व्यथा। ए दयाहीन दयासागर, ए ज्ञानहीन ज्ञानसागर, ए प्रज्ञाहीन प्राज्ञ, नपछार उसलाई सगरमाथाबाट। ऊ निर्भीक छ, ऊ आँधीसँग जुझ्न सक्छ, चट्याङसँग तर्सिँदैन ऊ, बरु कालसँग पनि जिस्किन सक्छ। अनन्त आकाश चाहर्ने अठोट छ उसको, त्यसैले नपछार उसलाई सगरमाथाबाट। तिम्रो विवेकमा डढेलो लागि उसलाई पछार्न खोजी भने, तेरो विवेकमा डढेलो लागि उसलाई पछार्न खोजिस् भने, ऊ हिमाल जस्तै विशाल हुनेछ। अनेकौँ अवरोधहरूको सामना गर्दै ऊ अन्तिम लक्ष्यमा पुग्नेछ। तर ख्याल गर एक दिन उसले भैरवको रूप लियो भने, यस धरतीमा तेरो अस्तित्व विलीन हुनेछ। यो 2046 सालमा लेखिएको कविता। छद्म भेषमा लुकिरहेछन्। राष्ट्रियताको जिम्मा लिएका ठेकेदारहरू, जनताको शोषण गरी रातारात अरबपति बन्नेहरू, प्रजातान्त्रिक शक्तिलाई अराष्ट्रिय तत्त्वको नाम दिनेहरू, निर्दोष नागरिकमाथि नृशंस दमन गर्ने अपराधीहरू, जनताको प्रजातान्त्रिक अधिकारलाई लत्याउनेहरू आज कतै छद्म भेषमा लुकिरहेछन्। बौद्धिक शोषण गर्ने बुवासाहरू, मदोन्मत्त मखुण्डोधारीहरू, कैयन युवक युवतीको ज्यान लिने हत्याराहरू, शैक्षिक संस्थानमा आतंक फैलाउने आततायीहरू, पापको प्रायश्चित्त गर्न नपाई पिरोलिरहेछन्। जनताका सामु रुन्चे अनुहार देखाउन नसकी भूमिगत गिरोहका रूपमा दिन गनिरहेका छन्। मुठीभरका अराष्ट्रिय तत्त्वको संज्ञा पाउनेहरू टुँडी खेलका मैदानमा नअट्ने भएका छन्। भेडाको छाला ओढी हिँड्ने बुवासामा गनिनेहरू,
कुत्सित विकृत मनस्थिति भएकामा दरिनेहरू प्रजातन्त्रका प्रतीक लाल झण्डा फहराउँदै जनतालाई प्रजातान्त्रिक अधिकार दिलाउन आफ्नो ज्यानको बाजी लगाउँदै नित्य निरन्तर अघि बढिरहेछन्। प्रजातान्त्रिक सरकारको गठन पश्चात नवजात शिशुको घाँटी निमट्न खोज्नेहरू किमकर्तव्य विमूढ भएर छटपटाउँदै निर्दोष जनताको सम्पत्तिमाथि सिनोमा गिद्ध जस्तै जाइ लाग्दैछन्। त्रास र भयावहको वातावरण सिर्जना गर्दै मसान घाटबाट उठेको मसाने भूत जस्तै आतंक फैलाउन तम्सिरहेछन्। रचना समय 2047 साल अक्षर साप्ताहिकमा प्रकाशित। शङ्खनाद गरिरहेछन्। जनआन्दोलनको तप्त ज्वालाले कुरुक्षेत्रमा परिणत भएको कान्तिपुरी कैयन योद्धाहरूको बलिदान पश्चात शान्त क्रीडास्थल बनिरहेछ। प्रसव वेदनाले छटपटिँदै प्रजातन्त्रको शिशु जन्मिएछ। जन्मिँदा साथ घाँटी निमोठिए पनि 3 दशकपछि पुनर्जन्म लिएछ। कालो अन्धकारको पर्दालाई च्यात्दै दिनकर वेगसँग चलिरहेछन्। सडकमा यात्रा गर्दा त्रस्त र भयभीत हुनेहरू निर्धक्कसँग अघि बढिरहेछन्। प्रजातन्त्रका योद्धाहरू लाल झण्डा फहराउँदै प्रजातन्त्रको शङ्खनाद गरिरहेछन्। वसन्तको सुन्दर हरियालीमा लाली गुराँस फुल्ने वनमा डाँफे र कोइलीहरू मधुर तानमा गीत गाइरहेछन्। प्रजातन्त्रको स्वरलहरी गुन्जाइरहेछन्। कलकल बग्ने नदी र झरनाहरू आनन्दमा सुसाइरहेछन्। अनेकौँ गुफा र कन्दराहरू प्रजातन्त्रकै गीत घन्काइरहेछन्। प्रजातान्त्रिक अधिकारका निमित्त जनताहरू जुर्मुराइरहेछन्। प्राध्यापक, डाक्टर र वकिल सबै आन्दोलित मनस्थितिमा अघि बढिरहेछन्। त्यसैले आततायीहरू रोक्न नखोजे यो वेगलाई रोक्ने दुष्प्रयास गरिएमा भयङ्कर आँधी आई सबैको अस्तित्व मेटिनेछ। रचना समय 2047 साल अक्षर साप्ताहिकमा प्रकाशित। यो पनि अब 7 नम्बरमा प्रजातन्त्रको उपहास भन्ने कविता छ। असङ्ख्य वीरहरूको बलिदान पश्चात देशमा प्रजातन्त्र आयो। भोक र रोगले ग्रस्त अनुहारहरूमा नयाँ आशाको मुस्कान छायो। तर खेद छ, प्रजातन्त्रको पुनस्थापना पश्चात 1 दशक बित्न नपाउँदै जनताका उच्च आकाङ्क्षामाथि कुठाराघात पर्न आयो। प्रजातन्त्रका रथी महारथीहरू स्वार्थान्धतामा मस्त भएर निर्धन जनताका आकाङ्क्षालाई बुट र बन्दुकको प्रहारले जस्तै आज सबैतिर लत्याइरहेछन्। सयौँ शहीद जन्माउने बुकुराहरू त्रास र भयावहको वातावरणले आज छटपटाइरहेछन्। प्रजातन्त्रका रक्षक बन्न खोज्नेहरू सत्ता र पदको होडबाजीमा आफूमा ताण्डव नृत्य गर्दै गृहयुद्ध निम्त्याउन खोजिरहेछन्। खोपिल्टा परेका गाला उक्साउँदै प्रजातन्त्रको उपहास गरिरहेका छन्। रचना समय 2052 साल रहेछ यो। अर्को छ असमञ्जस। शिवको यस कान्तिपुरीमा, भानुभक्तको अलकापुरीमा अनेकौँ सपना बोकेर आएका 2 पथिकहरू अनायास जुट्छन्। उच्च शिक्षाको केन्द्रमा सहपाठी बन्न पुग्छन्। कालचक्र बित्दै जाँदा परस्परमा विश्वास गर्छन्। मनका भावना र असन्तुष्टिहरू पोख्छन् अनि व्यक्त गर्दछन्। सुख दुःखमा सहभागी हुन्छन्। सधैँ आँखाका नानी बन्छन्। एक अर्कामा पूर्ण आस्था र विश्वास राख्दै अन्तर्हृदयको वेदना पोख्छन्। वास्तविकतालाई स्वीकार्न खोज्छन्। न एक अर्कालाई परित्याग गर्छन्, न त प्रणय सूत्रमा बाँधिन सक्छन्। रचना समय 2052 साल। पुरस्कार। एक थरी रगत र पसिना बगाई काम गर्छन्, तर पगरी गुत्ने ढेँडु अर्कै छन्। गलाघोटी ज्ञान सिकाउने गुरुहरू गोरुतुल्य दुःख पाइरहेछन्। चाकडी र चुक्लीमा व्यस्त चाटुकारहरू ढोके बैठके र प्रज्ञाहीन प्राज्ञहरू शिक्षा पुरस्कार पाइरहेछन्। ती प्रज्ञाहीन प्राज्ञहरू पुरस्कृत भइसकेपछि धाक रवाब देखाउँदै हिँड्छन्। आकाश पाताल जोड्न खोज्छन्, तर भित्रभित्रै आत्मग्लानीले छटपटाइरहन्छन्। ती प्रज्ञाहीन प्राज्ञहरू वास्तविक परिस्थिति आउँदा हाँस्नु बगुलाको चालले समय बिताउँछन्। त्यसैले त पुरस्कारहरू प्रेरणाको स्रोतको सट्टा उपहासका साधन भइरहेछन्। रचना समय 2052 साल। अब 10औँमा छ यहाँलाई कुन सम्मान गरौँ। भन्नुहोस् नृसिंह प्रभु, यहाँलाई कुन सम्मान गरौँ। ब्रह्मादि देवताले जस्तै स्तुति गरौँ, वा दिनहुँ घरमा आई चाकडी गरौँ। होइन, माला र पिताम्बर पहिराउँ कि आरती र नैवेद्य चढाउँ। भन्नुहोस् नृसिंह प्रभु, यहाँलाई कुन सम्मान गरौँ। ल भन्नुहोस् दयासागर, यहाँको नाममा फुटकर कविता लेखौँ, वा खण्डकाव्य र महाकाव्यको नै रचना गरौँ। यहाँकै स्तुतिगानको उपन्यास तयार पारौँ कि प्रभुकै नाममा
शालिग निर्माण गरौँ वा सधैँ धनुष्टङ्कार नमस्कार गरौँ, भन्नुहोस् नृसिंह प्रभु, यहाँलाई कुन सम्मान गरौँ। रचना समेत 2052 साल। प्राध्यापक नामको कविता छ एउटा। म हुँ एक प्राध्यापक विशिष्ट श्रेणीको, अपेक्षा गर्छु सबैबाट मान मर्यादाको, तर जान्दिनँ कसैको मर्यादा गर्न, चुनौती दिन्छु अरूको नेतृत्वलाई, ख्याल गर्दिनँ आफ्नो जिम्मेवारी। आएँ उत्तरदायित्व वहन गर्ने प्रतिज्ञा लिएर, दिनहरू बिते बकबक गर्दै, अरूलाई चुनौती दिने व्यक्तित्व मेरो, आफ्नो कार्यकाल भने शून्यतामै बित्यो, किम कर्तव्य विमोड छु, असमञ्जसमा बाँचिरहेछु, तर म हुँ एक प्राध्यापक विशिष्ट श्रेणीको। उच्च पदमा आसीन छु, तर सिनको भाँच्ने हिम्मत गर्दिनँ, आफ्नो स्वार्थ पुरा गर्न पछि पर्दिनँ, अरूको अवस्थाको ख्याल गर्दिनँ, प्राज्ञिक क्षेत्रमा बबुला जस्तै छु, तर पनि प्राज्ञिकै पदले सुशोभित छु। म हुँ एक प्राध्यापक विशिष्ट श्रेणीको। सम्पादनको उत्तरदायित्व लिन्छु, लेखकको रुचि र मर्यादालाई ख्याल नराखी, लेखकको रुचि र मर्मलाई ख्याल नराखी, लेखहरू तहसनहस पार्छु, तथ्याङ्कहरूको हेरफेर गरी, लेखकलाई नै बेवकुफ बनाउन खोज्छु। त्यसैले त म प्रज्ञा नेत्रकै अभावमा पनि प्राध्यापक हुँ विशिष्ट श्रेणीको, प्राध्यापक हुँ विशिष्ट श्रेणीको। रचना समय 2053 साल। विगत त इतिहास बनेछ, विचित्रको रहेछ समयको गति, हामीलाई ख्याल छैन, घडी पलाएर मिनट गर्दै समय वर्षमा परिणत भएछ, वर्ष गन्दा गन्दै एक दशक पुगेछ, हामी भएछौँ यता न उता, कहिले उता कहिले यता, कहिले बाख्राको मुनिसँग बुर्कुसी मार्दै उफ्रिरहेछौँ, कहिले पप्पी र जेनीसँगै खेल खेलिरहेछौँ, अन्तमा न त मुनिले साथ दियो न त पप्पी र जेनीले साथ दिए, खानु पर्दो रहेछ पसिनाको फल, सपनाबाट झल्यास बिउजिएछ, तर बिउझेर के गर्ने। समयको गति त अघि बढिसकेछ, त्यसैले विगतलाई सम्झिरहेछौँ, हेर्दा हेर्दै विगत त इतिहास बनेछ, पुस्तकको पाना र अंश बनेछ, पुस्तकको पाना र अंश बनेछ। रचना समय 2054 साल। हिमालय 2054 11/10 को हिमालय टाइम्समा प्रकाशित। अब अरू कविताहरू पनि केही छन्। एउटा सन्त बाबा प्रति भन्ने कविता छ, यो चाहिँ अलिकति गीती छन्दमा छन्। सन्त बाबा प्रति 100औं वसन्त पुरा गर्न भनेर प्रतिदिन डट्यौ तिमी, कुनै पलमा अल्छी नबने काव्य सुधा पनि छर्यौ तिमी, सुषमा सबतिर छर्दै छर्दै अझ अघि बढ हे वृद्ध कवि, सुषमा सबतिर छर्दै छर्दै अझ अघि बढ हे वृद्ध कवि, शब्द सागर लेख्ने कविको अति सुन्दर त्यो स्वच्छ छवि, बताउनुहोस् कविजी कसरी काव्य सुधा यो जन्मिन्छ, अशान्त मनमा शान्ति छरेर कसरी मन यो पग्लिन्छ, कसरी मन यो पग्लिन्छ। अब अर्को छ फेसबुकको कविता यात्रा, यो पनि गीत छन्दमा छ। फेसबुकमा कविता लेख्दै आज कविहरू आएछन्, उषाकालमा सुषमा छर्दै दूर देशमा धाएछन्, मनजी आए लक्ष्मी आए कोसर ढुण्डी आएछन्, मधुर लयमा कविता लेख्दै मन मन्दिरमा छाएछन्, जय होस् कविजी तिम्रो काव्य रचना अघि बढोस्, कविताको रस पान गरेर जीवन हाम्रो धन्य बनोस्, तिता मिठा व्यङ्ग्यहरू सब कवितामा नै पोख्ने हो, सर्पहरूका कान हुँदैनन् शब्दमा सब पोख्ने हो। रचना भाद्र 2074 साल। चिदानन्दलाई सम्झिँदा। सुन्दछु भर्खर समाचार, यो चिदानन्द अब छैनन् रे, झस्केँ म त अति विस्मित पर्दै, यो के भो भन लौ न हरे, उमेरमा निज अनुज थिए अनि मान्थे आफ्नै दाजुसरी, बिर्सन सक्दिन उनको छवि यो मनलाई अब शान्त गरी, मर्त्यलोक अब छाड्यौ भाइ उतै बसी सत्कर्म गर, अर्पण गर्दछु श्रद्धाञ्जली यो स्वर्गबाट नै ग्रहण गर, व्यक्त गर्दछु शुभकामना आत्मालाई शान्ति मिलोस्, प्राज्ञ बनेर समय बितायौ तिम्रो कीर्ति अमर बनोस्, तिम्रो कीर्ति अमर बनोस्। रचना भाद्र 2074। हाम्रा मित्र जोसँग सँगै पनि एउटा टिममा पनि काम गरियो, डाक्टर चिदानन्द पण्डित जो विज्ञान विभागमा प्राध्यापन गर्नुहुन्थ्यो, उहाँको असामयिक निधन भयो। अब
यो चाहिँ नि यी कविताहरू गीति कविता समेत गरिकन यी सकिए गद्य कविता गीति कविता यहाँ प्रस्तुत गऱ्यौँ यस खण्डमा। अब अर्को खण्डमा आध्यात्मिक कविता प्रस्तुत गरिँदैछ। अहिले यहाँ यही नै विश्राम गरौँ अहिलेलाई।